नमस्ते साथीहरु, म चाहिँ तपाईहरुलाई आज A03s 464 GB को चाहिँ सेट अनबक्सिङ गरेर देखाउन गइरहेको छु। ग्यालेक्सी A03s रहेको छ। यो चाहिँ दुई भेरिएन्टमा आउँछ, टु भेरिएन्टमा। एउटा भनेको चाहिँ तपाईको 332 आउँछ भने एउटा भनेको 464 332 रहेको छ भने 464 464 र 332 रहेको छ। यो भनेको चाहिँ साथीहरु 464 हो है त साथीहरु। र यसको एमआरपी प्राइसको कुरा गर्नुपर्दा 16,999 16,999 रहेको छ। 464 को 464 GB को र 332 को प्राइसको कुरा गर्नुपर्दा 15,479 रहेको छ। र हेरौं साथीहरु के छ त यहाँ। अब हामी स्पेसिफिकेसनको कुरा पनि गर्ने छौं साथीहरु। र यसलाई चाहिँ म सबैभन्दा पहिला चाहिँ अनबक्सिङ गर्न चाहन्छु। र अनबक्सिङ गर्नको लागि मैले यसलाई पेपर च्यापमा गरे मैले। र साथीहरु, तपाईहरुले मोबाइल फोन किन्दा चाहिँ यो लोगो होलोग्राम हेरेर मात्र किन्नुपर्ने हुन्छ है, नत्र फस्न सक्नुहुन्छ। चोरीको माल हुन सक्छ, बाहिरबाट ल्याएको हुन सक्छ। हुन त अहिलेसम्म असर त खासै केही गरेको छैन बाहिरैबाट ल्याएको भए पनि, तर पनि ध्यान पुर्याउँदा चाहिँ राम्रो, पछि गएर असर नपरोस् साथीहरु। र म चाहिँ यसलाई अनबक्सिङ गर्न गइरहेछु साथीहरु। र के आउँछ हेरौँ न त। यहाँ रहेको छ सम SMA037FDS रहेको छ। यसको मोडल नम्बर भनेको चाहिँ है, यसलाई सामान्य रूपमा भन्नुपर्दा चाहिँ A03s रहेको छ। यो भनेको स्यामसङ र यो वारेन्टी कार्ड रहेको छ साथीहरु। खासै वारेन्टी भर्ने हो। यो भनेको चाहिँ तपाईको फिलरको काम हो। यो हामी हेर्न सक्छौं। राम्रो छ, नर्मल प्राइसमा राम्रो रहेको छ। 464 GB रहेको छ साथीहरु। त्यही भएर चाहिँ म यसलाई अनबक्सिङ गर्छु। यहाँ हेर्नुस्। अब म यसलाई ओपन पनि गर्न चाहिँ एकदम लुक्स चाहिँ एकदम सोलिड रहेको छ, हेर्न सक्छौं। छट्टा चिटिक्क परेको यहाँ टाइप सी रहेको छ। चार्जर चाहिँ अहिलेको लेटेस्ट मोडलहरु सबैमा 2 नानो सिम स्लट रहेको छ भन्ने कुरा मलाई लागिरहेछ। र 3 क्यामेरा रहेको छ। र क्यामेराको पनि कुरा गर्ने छौं साथीहरु। आउँदै गयोस्। म तपाईहरुलाई चार्जर रहेको छ, एकदम ओरिजिनल चार्जर रहेको छ। 5 भोल्ट रहेको छ आउटपुट। 7.8 वाटको रहेको छ। राम्रो 1.55 एम्पियरको। यो भनेको टाइप सी ओरिजिनल डाटा एकदम राम्रो रहेको छ साथीहरु। र यो भनेको सिम एजेक्टर पिन रहेको छ। अब अरु त खासै केही मिल्दैन, यति हो साथीहरु आउने भनेको है। यसलाई पनि मैले साइडमा राखे। र एन्ड्रोइड हेर्नुस्, एकदम ब्ल्याक कलरमा रहेको छ। हामी सेटअप पनि गर्न सक्छौं है। र अब यसको स्पेसिफिकेसनको कुरा गर्नुपर्दा चाहिँ साथीहरु है, हामीले जुन यो बडी रहेको छ नि, यो बडी भनेको चाहिँ तपाईको 164.2 बाइ 75.9 रहेको छ। 75.9 रहेको छ है। 9.11 mm को रहेको छ। 1.96 ग्राम को रहेको छ साथीहरु भनेपछि। र यसको डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ 6.5 इन्च प्लस TFT LCD रहेको छ। र साथीहरु रेजुलेसनको कुरा गर्नुपर्दा चाहिँ HD रहेको छ। 1600 प्लस 720 HD रहेको छ पिक्सलको। 20.9
एस्पेक्ट रेटियो रहेको छ र चिप्सको कुरा गर्नुपर्दा चाहिँ MediaTek Helio P35 12nm रहेको छ र स्टोर भनेको छ इन्टरनल मेमोरी भनेको 464 रहेको छ। यो भने चाहिँ साथीहरु 4GB RAM 4GB RAM रहेको छ यसको चाहिँ र 64GB इन्टरनल मेमोरी रहेको छ साथीहरु है। अर्को 332 को पनि आउँछ यो। र अब सफ्टवेयरको कुरा गर्नु पर्दा चाहिँ साथीहरु है एन्ड्रोइड भर्सन चाहिँ 11 रहेको छ UI 3.1 कोर अन टप अफ एन्ड्रोइड 11 रहेको छ साथीहरु। र अर्को हामी रियर क्यामेराको कुरा गर्नु पर्दा चाहिँ रियर क्यामेरा भनेको रहेको छ। रियर क्यामेराको कुरा गर्नु पर्दा चाहिँ फ्ल्यास 13 मेगापिक्सलको रहेको छ 2.2 प्राइमरी लेन्स रहेको छ र 2 मेगापिक्सल डेप्थ सेन्सर रहेको छ र 2.2 मेगापिक्सलले 2.4 माइक्रो सेन्सर रहेको छ। र फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दा चाहिँ साथीहरु है हामीले फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दा चाहिँ 5 मेगापिक्सलको रहेको छ 5 मेगापिक्सलको 2.2 लेन्स नर्थ रहेको छ। र अडियो ज्याकको कुरा 3.5mm को हेडफोन ज्याक लाउड स्पिकर रहेको छ। र सेक्युरिटीको कुरा गर्नुपर्दा चाहिँ फिङ्गरप्रिन्ट रहेको छ र साइडमा स्क्यानर साइड माउन्टेड फिङ्गरप्रिन्ट यहाँ रहेको छ यसको साथीहरु। र ब्याट्रीको कुरा गरौँ साथीहरु ब्याट्री भनेको चाहिँ 5000 mAh 15 वाटको रहेको छ 15 वाटको रहेको छ। र कलर अप्सन्सको कुरा गर्नुपर्दा चाहिँ ब्ल्याक व्हाइट ब्लू रहेको छ साथीहरु हामी यो देख्न सक्छौं। Audio Jungle.